आजको भिडियोमा म तिमीहरूलाई क्युबेसिकको बारेमा पढाउन गइरहेको छु। केही स्टुडेन्टहरूको क्युबेसिक च्याप्टर छुटेको छ र तिनीहरूको त्यो छुटेको कुरा चाहिँ ओभरकम होस् र कसैले नबुझेको कुराहरू फेरि रिपिट गर्न पाओस् भनेर मैले भिडियो बनाएको छु। र यो भिडियो सुरुबाट हेरेपछि चाहिँ बुझिन्छ। यदि सुरुबाट हेरिएन, सुरुबाटका कुराहरू जानिएन भने पछि गएर चाहिँ कन्फ्युजिङहरू आउँछ। त्यही भएर सबै विद्यार्थीले सुरुबाट सबै कुरा बुझुन् भनेर चाहिँ यो भिडियो बनाएको छु। यो भिडियोको चाहिँ भरपूर सदुपयोग गर्नु तिमीहरूले। क्युबेसिक भनेको एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो र यो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो भनेपछि यसले इङ्ग्लिस ल्याङ्ग्वेजको युज गर्छ। जुन इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेका कुराहरू हामी सजिलैसँग बुझ्न सक्छौँ हैन। जस्तै अब 0 र 1 को फर्ममा लेख्यो भने त्यो 0 र 1 को फर्ममा लेखेको कुराहरू हामी बुझ्दैनौँ। हो त्यो चाहिँ मसिनले मात्रै बुझ्छ, हामीले बुझ्दैनौँ। त्यो चाहिँ लो लेभल ल्याङ्ग्वेज भन्छ। यो भनेको हाई लेभल ल्याङ्ग्वेज हो है। र यो क्युबेसिक भनेको दुईवटा मान्छेले डेभलप गरेका हुन्, एउटा थोमस कज र जोन किम्नी। कुनै कुनै बुकमा जोन जियोर्ज किम्नी र थोमस युग्नी कर्ज भनेर लेखेको हुन्छ। तिमीले थोमस कज र जोन किम्नी मात्रै लेखे पनि ठिक हुन्छ। र अर्को यो चाहिँ क्युबेसिक भनेको बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको भित्र पर्छ र यो बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिकको फुल फर्म भनौँ। बेसिकको फुल फर्म भनेको यो क्विकलाई रिमुभ गरिदिने, अरू लेख्ने हो। बिगिनर्स अल पर्पोज सिम्बोलिक इन्स्ट्रक्सन कोड। र यो क्युबेसिक भनेको एउटा इन्टरप्रेटर बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यो भनेको मतलब के भनेपछि एउटा लाइन चाहिँ एकपटकमा एक्जिक्युट गर्छ। यदि एउटा लाइनमा केही मिस्टेक भयो भने अर्को लाइनमा चाहिँ कन्ट्रोल जाँदैन, अर्को लाइन चाहिँ एक्जिक्युट गर्दैन। एउटा लाइनमा मिस्टेक छ र एउटा लाइनमा मिस्टेक भएको कुरा नसच्याउँदासम्म अर्को लाइनको कुराहरू यसले एक्जिक्युट गर्न सक्दैन, अर्को लाइनको कोड चाहिँ यसले एक्जिक्युट गर्न सक्दैन। यो के हो, यो पछि म तिमीलाई एउटा डेमो देखाउँदाखेरि थाहा हुन्छ है। र यसको फिचर्स चाहिँ के छ भनेपछि फाइदा के छ भनेपछि बेनिफिट भनौँ न। बेनिफिट भनेको एउटा चाहिँ यो सजिलैसँग बुझ्न सकिन्छ र केही कोडहरू लेख्नको लागि, केही प्रोग्रामहरू लेख्नको लागि पनि सजिलो हुन्छ है। अनि अर्को भनेको हामी केही मिस्टेकहरू डिबगिङ इजियर हुन्छ भन्छ। डिबगिङ भनेको मिस्टेकहरू फाइन्ड गर्न सजिलो हुन्छ। जस्तै अरू प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सी भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ। यो सीमा चाहिँ के हुन्छ भनेपछि एउटा कोड लेख्यो, कोड लेखिसकेपछि अन्तिममा रन गर्ने बेलामा त्यहाँनिर मिस्टेक भयो, कुन कुन लाइनमा मिस्टेक भएको छ त्यो लाइन नम्बर सहित इररहरू देखाइदिन्छ। त्यो खोज्नको लागि अलिकति तिमीलाई त्यो झन्झट हुन्छ, अलिकति गाह्रो हुन्छ। त्यही भएर त्यो गाह्रो भएको है। डिबगिङ चाहिँ त्यसमा डिफिकल्ट हुन्छ, यसमा इजियर हुन्छ। के कारणले भएको हो त्यो डेमोमा तिमीहरूले बुझ्छौ राम्रोसँग। र अब यो चाहिँ पहिला क्युबेसिक यो रन गर्नको लागि क्युबेसिक भन्ने फाइल इन्टरनेटबाट डाउनलोड गर्नु पर्यो। अनि त्यसमा EXE भन्ने एक्जिक्युटेबल फाइल हुन्छ हैन। त्यसलाई चाहिँ ओपन गरेपछि हामी एउटा क्युबेसिकको एउटा के भन्छ त्यसलाई इन्टरप्रेटर देख्छौँ, जहाँ चाहिँ हामी कोड लेखेर रन गर्न सक्छौँ। र त्यो कुराहरू यदि त्यो केही कुराहरू आएन त्यो इन्स्टल गर्ने सम्बन्धी भने त्यो कुराहरू म सिकाउने छु। त्यसको बारेमा मसँग छलफल गर्नु, सोध्नु। अब कुरा गरौँ इलिमेन्ट्स अफ क्युबेसिक। क्युबेसिकका इलिमेन्ट्सहरू भनेको क्यारेक्टर सेट, भेरिएबल, कन्स्ट्यान्ट र अपरेटर हुन्। क्यारेक्टर सेट भनेको चाहिँ के हो भनेपछि क्युबेसिकमा युज हुनको लागि जति पनि क्यारेक्टरहरू अलाउड छन् तिनी अलाउड भएका क्यारेक्टरहरूलाई चाहिँ हामी के भन्छौँ, क्यारेक्टर सेट भन्छौँ। जस्तै सानो एदेखि सानो जेडसम्मको सबै अल्फाबेटहरू हामी युज गर्न सक्छौँ क्युबेसिकमा। ठुलो पनि युज गर्न मिल्छ, त्यही भएर मैले स्ल्यास क्यापिटल ए टु क्यापिटल जेड गरेको छु। र जति पनि डिजिटहरू 0 देखि 9 अर देयर कम्बिनेसन यिनीहरू पनि युज गर्न मिल्छ। र स्पेसल सिम्बलहरू प्लस, माइनस, डिभाइड, टाइम्स, $साइन, @ ह्यास, सो अन धेरै छ नि, कमा, सेमिकोलन यिन छ नि, सबै कुराहरू सबै सिम्बलहरू एक क्यारेक्टर सेट अन्तर्गत पर्छ। अर्को यो भेरिएबल भनेको छ। यो भेरिएबल भनेको चाहिँ के हो भनेपछि एउटा प्रोग्रामर डिफाइन एरियाज इन अ कम्प्युटर मेमोरी फर स्टोरिङ सम कन्स्ट्यान्ट। केही कन्स्ट्यान्टहरू स्टोर गर्नको लागि, सुन्नुहोस् है, केही कन्स्ट्यान्टहरू स्टोर गर्नको लागि प्रोग्रामरले डिफाइन गर्ने एरिया कम्प्युटरको मेमोरीमा है। जस्तै हामी प्रोग्राम लेख्ने बेलामा A = 20 गर्छौँ भनेको 20 भन्ने जुन नम्बर छ ए भन्ने भेरिएबललाई स्टोर गर भने हो कि। अब केही लोकेसन त दिनुपर्छ। अब केही त्यो 20 भन्ने नम्बर बस्नको लागि कम्प्युटरमा 20 भन्ने डेटा बस्नको लागि लोकेसन त हुनु पर्यो। त्यो लोकेसन दिने काम कसले गर्ने भयो, त्यो भेरिएबल जुन A = 20 थियो, ए भनेको भेरिएबल हो।
है। र अर्को कुरा के भन्न सकिन्छ भनेपछि म फेरि डिफिनेसन भने variables variables are the programmer defined areas in a computer's memory, some is for storing some data भयो, अथवा variable is a symbolic name, एउटा symbolic name हो that is used to store data in computer memory, कम्प्युटरको मेमोरी डेटाहरू स्टोर गर्नको लागि युज गर्ने सिम्बोलिक नेमलाई हामी भेरिएबल भन्छौँ। भेरिएबलहरू दुई किसिमका छन्, एउटा स्ट्रिङ भेरिएबल, एउटा न्युमेरिक भेरिएबल। स्ट्रिङ भेरिएबल र न्युमेरिक भेरिएबल कसरी छुट्याउने? यदि डलर साइन छ अन्तिममा भने त्यो स्ट्रिङ भेरिएबल हो, यदि अन्तिममा डलर साइन छैन भने त्यो चाहिँ के हो? न्युमेरिक भेरिएबल हो। स्ट्रिङ भेरिएबलको अन्तिममा डलर साइन हुनु पर्यो, न्युमेरिक भेरिएबलको अन्तिममा डलर साइन हुनु पर्दैन। स्ट्रिङ भेरिएबलले स्ट्रिङ कन्स्ट्यान्टहरू होल्ड गर्छ र न्युमेरिक भेरिएबलले न्युमेरिक कन्स्ट्यान्टहरू होल्ड गर्छ। स्ट्रिङ कन्स्ट्यान्ट भनेको यो कम्प्युटर भनेको स्ट्रिङ कन्स्ट्यान्ट हो, अनि यो चाहिँ के हुनुपर्छ? डबल इन्भर्टेड कमाभित्र हुनुपर्छ। 20.89 भनेको न्युमेरिक कन्स्ट्यान्ट हो, यो चाहिँ न्युमेरिक भेरिएबलले होल्ड गर्न सक्ने भयो हैन। त्यो चाहिँ कम्प्युटर होला, अनि हिमाल होला, अथवा बुकको नाम होला, त्यो चाहिँ सबै के भयो? स्ट्रिङ कन्स्ट्यान्ट भयो। स्ट्रिङमा चाहिँ के हुन सक्छ? नम्बर पनि हुन सक्ने भयो, डिजिट पनि हुन सक्छ के, जस्तै कम्प्युटर 1 पनि हुन सक्ने भयो, केही सिम्बलहरू पनि युज गर्न सकिने भयो। तर यो जुन न्युमेरिक कन्स्ट्यान्ट छ, न्युमेरिक कन्स्ट्यान्टमा यिनी अल्फाबेटहरू हुँदैनन्। जस्तै यहाँनिर A20 अनि फेरि यसमा यस्तो हुने कुरा भएन, फेरि यस्तो चाहिँ हुन सक्छ। यहाँनिर यो भने डिभाइड भनेको अपरेटर हो नि त, त्यो कुराहरू, अनि यो लेख्न मिलेन। अब कुरा गरौँ अपरेटरको। अपरेटरहरू धेरै किसिमका छन् हामीसँग। जस्तै अपरेटरका टाइप्सहरू भन्दाखेरि अर्थमेटिक अपरेटर, रिलेसनल अपरेटर, लजिकल अपरेटर, स्ट्रिङ अपरेटर। र आजको यो भिडियोमा म अर्थमेटिक अपरेटरको मात्रै कुरा गर्छु है। अर्थमेटिक अपरेटरमा तिमीहरू प्लस, म्याथमा जुन युज गर्छौ नि, 2 + 2 भनेको 2 र 2 लाई जोड्ने, 4 - 2 भनेको 4 बाट 2 लाई घटाउने, टाइम्स भनेको 4 र 2 लाई टाइम्स गर्ने। डिभाइड अलिकति फरक कुरा हुन्छ, बट त्यो डिभाइडको कुरा चाहिँ म सिकाउँछु। अर्को एक्सपोनेन्सियल भन्ने हुन्छ। एक्सपोनेन्सियल भनेको चाहिँ कस्तो भनेपछि यो क्याप होला के, जस्तै हामी 2 यसो लेख्छौँ नि त, म्याथमा चाहिँ के लेख्छौँ? 2 स्क्वायर लेख्छौँ, तर क्युबेसीमा लेख्न मिल्दैन। यसको लागि के गर्नु पर्यो? 2 क्याप 2 लेख्नु पर्यो, त्यो है, 2 क्याप 2 यसरी लेख्नु पर्यो। अब कुरा गरौँ यो डिभाइडको। यो फर्स्ट डिभाइड भनेको फ्लोटिङ पोइन्ट डिभाइजर हो, यो चाहिँ इन्टिजर डिभाइजर, यो चाहिँ मोडुलर डिभाइजर। यसले चाहिँ के फ्लोटिङ पोइन्ट डिभाइजर, यो भनेको कस्तो भनेपछि म तपाईहरुलाई देखाइदिन्छु। यो चाहिँ यदि हामीसँग के भयो भनेपछि 10 भयो, 10 डिभाइड बाइ 3, 10 लाई 3 डिभाइड गर्दा 3 3 जा 9 हुन्छ नि, 3 3 जा 9 भयो। यसमा 9 लेख्छौँ हामी, -9 सबट्र्याक्ट गर्छौँ नि त, अनि यो सबट्र्याक्ट गरेपछि कति आउँछ? आन्सर भनेको 1 नै आउँछ, 1 आउँछ। 1 चाहिँ क्वेशन भयो हैन, सरी 1 रिमाइन्डर है, मैले क्वेशन भने 3 चाहिँ क्वेशन भयो, 1 रिमाइन्डर। र हाम्रो के डिभाइड थियो? एउटा 10 डिभाइड बाइ 3, यो चाहिँ फ्लोटिङ पोइन्ट डिभाइजर हो। यो फ्लोटिङ पोइन्ट डिभाइजरले के गर्छ भनेपछि यसले चाहिँ डेसिमल पोइन्टमा आन्सर दिन्छ के। अब 10 डिभाइड 3 डेसिमल पोइन्ट एकछिनमा निकाल्छु मैले हैन। पहिला यो डिभाइड, यो चाहिँ इन्टिजर डिभिजन भन्छ हामी, इन्टिजर डिभाइजर। यसले चाहिँ के गर्ने भयो भनेपछि क्वेशन मात्र दिन्छ यसले। जस्तै अहिले क्वेशन कति छ? 3 छ। अर्को भयो 10 mod 3, यसको चाहिँ रिमाइन्डर कति छ? 1 छ। अब कुरा गरौँ यो डिभाइडको। यो चाहिँ के हो? फ्लोटिङ पोइन्ट डिभिजन, फ्लोटिङ पोइन्ट डिभाइजर। यसले चाहिँ फ्लोटिङ पोइन्ट डिभाइड गर्ने भयो के। यसमा के हुन्छ भने चाहिँ हामी यहाँ पोइन्ट थप्न सक्छौँ नि त। यसमा हामी पोइन्ट थप्यो भने के हुन्छ? हामी यसमा 0 थप्न मिल्छ, 0 थप्न मिल्छ। अहिले यो अब कति भयो? 10 भयो। 3 कति जा 10 हुन्छ, 3 3 जा 9 हुन्छ, 3 जा 9, फेरि सबट्र्याक्ट गर्नु पर्यो, -9, अनि यो गर्दा फेरि 1 आउँछ। यो चाहिँ नन टर्मिनेटिङ, यो टर्मिनेट हुँदैन, यो स्टप हुँदैन, यो यसरी कन्टिन्युस भइरहन्छ। यसको आन्सर 3.33333 आइरहन्छ है, यो कहीँ गएर स्टप हुँदैन। त्यही भएर यसको आन्सर चाहिँ 3.333 आउने भयो हैन। यहाँनिर यस्तो लेख्न सक्छौँ 3.3333। जस्तै अर्को इक्जाम्पल कहिलेकाहीँ के हुनसक्छ? टर्मिनेट हुनसक्छ क्या। जस्तै यहाँनिर 11 लेख्यौँ भने अथवा 9 नै लेख्यौँ भने 0 हुन्छ, स्टप भइहाल्छ हैन। त्यस्तो खालको क्वेसन गरौँ न एउटा।
13 गरे 12 गरे 12 डिवाइड बाई 3 3 कति 12 हुन्छ 3 4 जा 12 रिमाइन्डर कति आयो 0 12 रिमाइन्डर त 0 आउँछ नि त हो यो केसमा चाहिँ के हुन्छ भनेपछि अब यो केसमा लेख्यो भने 3 12 डिवाइड बाई 3 यसको आन्सर चाहिँ कति आउने 4 मात्रै आउने भयो किन डेसिमलमा छैन अनि अर्को 12 अनि यो डिवाइड 3 यसमा पनि 4 मात्रै आउँछ किन यसकोमा क्वेशन नै यही हो अब 12 मोड 3 गर्दाखेरि चाहिँ के हुन्छ 0 आउँछ है अब एउटा अन्तिम केस हेर्छु म देखाइदिन्छु एउटा अन्तिम एक्जाम्पल है अन्तिम एक्जाम्पल भनेको 20 लाई 3 ले डिवाइड गरौँ 20 अनि 3 ले 3 3 6 जा कति हुन्छ 18 हुन्छ 3 6 जा 18 माइनस 18 त गर्नु पर्यो अनि यो गरेपछि आन्सर कति आउँछ यसमा 20 बाट 18 घटाएपछि 2 आउँछ फेरि हामी यसमा पोइन्ट थप्छौं पोइन्ट थपेर अनि 0 थप्छौं 0 20 भयो 2 को जा 6 जा हुन्छ फेरि 6 जा हैन फेरि 18 हुन्छ 18 भयो फेरि सबट्र्याक्ट गर्यौं फेरि सबट्र्याक्ट गर्छौं फेरि माइनस फेरि 2 आउँछ 0 थप्छौं फेरि 6 हुन्छ 6.666 हुँदै जान्छ के त्यही भएर हाम्रो के हुन्छ भनेपछि 20 डिवाइड बाइ 3 छ भने 6.66 छ नि त 6 भनेको राउन्ड अप गर्न सक्छौं त्यही भएर 6.6667 आन्सर भयो अथवा हामी चाहिँ यति मात्र लेख्न पनि सक्छौं है 6.67 also right 6.67 also right 6.67 सबै राइट हुन्छ 20 अनि यो डिवाइड 3 गर्यो भने 6 मात्रै आन्सर हुन्छ र 20 मोड 3 गरेपछि चाहिँ आन्सर रिमाइन्डर 2 थियो नि त त्यही भएर 2 मात्रै आन्सर आउने भयो यसरी गर्ने हो अब एक्सपोनेन्शियल क्यापको कुरा गरे त्यो चाहिँ 2 क्याप 2 छ भने 2 स्क्वायर भने हो 2 क्याप 3 छ भने 2 क्यूब भने हो 2 क्याप 4 छ भने 2 को पावर 4 छ भनेको हो त्यसरी गर्ने है आजको भिडियोमा म अर्थमेटिक अपरेटर मात्रै पढाएँ र भोलिको भिडियोमा म चाहिँ नेक्स्ट रिलेसनल अपरेटर कम्प्यारिजन अपरेटरको बारेमा पढाउने छु बुझिएन भने फेरि भिडियोलाई रिपिट गरेर हेर्ने